अब टार्गेट त सबैजनाको अब एभ्री टिमको फर्स्ट रन नै हुन्छ होइन फर्स्ट इयर. अब इट डिपेन्ड्स अन ट्रेनिङ. अब ट्रेनिङ हाम्रो कस्तै रेगुलरिटी अलिकति छैन होइन. अब अझै राम्रोसँग ट्रेनिङ गऱ्यो भने चाहिँ राम्रो होला जस्तो लाग्छ होइन. हामीले जुन इच्छा गरेका छौँ, जुन टार्गेट छ हाम्रो, त्यसलाई चाहिँ हामीले सक्सेस गर्न सक्छौँ कि जस्तो लाग्छ. ट्रेनिङ चाहिँ विद्यालयको पढाइ पठाउनु पाठन सकेपछि 4 बजेपछि मात्रै ट्रेनिङ हुन्छ हरेक दिन. यसपालि चाहिँ अब जोस होइन, जसले जुन प्लेयरले पनि अब फिल्डमा उठिँदा चाहिँ अब जोस फर्स्ट टार्गेटै हुन्छ होइन. हाम्रो पनि टार्गेट चाहिँ फर्स्ट नै छ, जोस आफ्नो राम्रो पर्फर्मेन्स गरेर एपिएफलाई लगभग हाम्रो अपोनेन्ट भनेको एपिएफै हुन्छ प्रायः होइन. त्यही भएर एपिएफलाई चाहिँ जोस जित्छौँ भन्ने लक्ष्यसहित गएको छ. चालिसजनाले ट्रेनिङ गरिराखेका छन् अहिले. यो परीक्षा परेको कारणले गर्दाखेरि अहिले चाहिँ अलिक कमी सङ्ख्या देखिएको हो. तैपनि अब 20-25 जना त अहिले नै पनि छन् यहाँ. पहिले चाहिँ जाँचको बेलामा कोही पनि हुने गर्दैन थियो, सबै जाँचमा व्यस्त हुन्थे. अहिले चाहिँ अब जाँचकै बेलामा पनि जहिले पनि ट्रेनिङमा उपस्थित भएकै हुन्छन्. 22-25 जना खाली हुँदैन. मलाई म जब नेसनल प्लेयर भएँ त्यसलादेखि नै मलाई अफर चाहिँ आएको थियो आर्मीबाट पनि. अब त्यहीँ पढ्ने, त्यहीँ अब सबै स्पोन्सर गरिदिने होइन, त्यहीँबाट खेल्नु पऱ्यो भन्ने जस्तो कुरा चाहिँ आएको थियो. अनि मलाई चाहिँ सानैदेखि अब विभाग नहुनुपर्ने, अनि त्यही माथि सरको पनि अब दुःख भनौँ न, अब जति राम्रो प्लेयरहरू जन्मिन्छन् सबै अब बिस्तारै छोड्दै त्यता जाने, अर्को टिममा जाने, खेल्ने जस्तो भइरहेको थियो नि त. त्यो मर्का पनि अलिकति बुझेको जस्तो लाग्छ होइन. सानैदेखि एउटै टिममा खेल्दै आएँ अनि यो टिमको एकदम धेरै माया पनि लाग्छ. त्यही भएर म चाहिँ यसमै हुन्छु होला. त जबसम्म चाहिँ म भलिबल खेल्छु नि, त्यो बेलासम्म चाहिँ सायद राम्रोबाट खेल्छु होला जस्तो लाग्छ. अब नम्बर वान हुन सजिलो चाहिँ छैन होइन, तर हुनै नसक्ने भन्ने चाहिँ होइन. अब ट्रेनिङ गऱ्यो, अलिकति फुट गऱ्यो भने सकिन्छ होइन. लगभग हामी टार्गेटमा ट्राई गर्दैछौँ. अब ग्रासरुटदेखि नै बच्चाहरू एकदमै राम्रो छ. अहिले चाहिँ जो सिनियर टिम भन्दा नि अहिले चाहिँ जुनियर टिम राम्रो हुँदै आएको छ होइन. बच्चाहरू हाइटी पनि छ अनि सानैदेखि खेलेको छ. त्यही भएर अबको चाहिँ जस्ट फ्युचरमा चाहिँ अब त्यो प्लेयर एउटा नहुने बित्तिकै अप्ठ्यारो पर्ला भन्ने चाहिँ छैन. जस एक दिन शनिबारको दिन चाहिँ बिहान एक सेसन, बेलुका एक सेसन गर्ने गरेका छौँ. तर त्यो पनि सधैँको शनिबार सम्भव हुँदैन. कहिले कहिलेको शनिबार चाहिँ 2 सेसन हाम्रो हुन्छ र अरू बेला चाहिँ विद्यालयको पठन पाठन सकेपछि बेलुका मात्रै गर्ने गरेका छौँ. त्यसले गर्दाखेरि पनि हामीलाई रिजल्ट ल्याउनलाई अलिक गाह्रो पर्ने गरेको छ भनौँ. खेल्यो भने म न्यू डायमन्डबाटै खेल्छु होइन. अब बाइचान्स भलिबलै स्टप गर्नु पऱ्यो भने चाहिँ म अरू क्लबबाट अब तपाईँहरू चाहिँ देखिन नपरोस् जस्तो लाग्छ.